हेलो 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 बिल्ड अ ब्रिज आज कति लेभल पुग्यो हामी 11 लेभल हिडन लेभल त्यहाँ छ हिडन लेभल चाहिँ अब त्यस्तै हो के रे हैन सेटिङ साउन्ड ठिक छ आवाज मात्रै घटाम ओके 11 लेभल खेल्दिम प्ले 2300 मात्र खर्च गर्यो भने हुने रहेछ टु अनलक मिसन्स कम्प्लिट द लेभल रे लेभल भएपछि लेभलको मिसनहरु दिन्छ जुनलाई कटाउनलाई फेरि अर्कोचोटी ओ यो त उडाएर हाम फाल्ने हो क्या यार हो उडेर जान्छ जस्तो लाग्यो मलाई जहाँसम्म लाग्यो उडेर जुन छुन्छु भन्थे तर आज पिजडा something like that राइट किन अलिकति कस्तो नमिला जस्तो भयो त यसरी ल ओके हेर्ने राखिदिउँ ट्राई गरौँ त एकचोटि यति गाडी गुड्दैन ओ यो त साइड मात्रै पो भयो त के गरे मैले रिट्राई बाटो पनि त हाल्नु पर्यो नि अर्को टेक्निक पोइन्ट कहाँ टेक्निक पोइन्टै छैन यार तेल झिकिरहे यो छिटो फास्ट तेल झिक छिटो त्यो गाडीमा हाल्नु पर्यो यस ओके चराहरु भाग्यो छोड्दै चरालाई समात्नु त के गर्छ बादलै जुन रुखमा हाने चरा टन्नै छ नि त तिराड ए मैले उल्टो तरिकाले उडाउने सोचिरहेको थिएँ म त डोरी हालेर उडाइन्छु नि सही हो नि भाइ बल्ल दिमागमा आयो ट्रायंगल्स अन ल अघि स्टिल हालेको हैन र मैले सुरुमा के हाले काठ हालेछु क्या शिट यतिकै हालौँ त यहाँसम्म मात्रै हाले नि पुग्छ के वास्तवमा ल स्टक भयो भने त्यो गरौँला अहिले नभन अहिले नगर भाग सडक बजेट एक्सिड भयो नि त यार अब यतिकै गऱ्यो भने 1 स्टार आउँछ त्यो पनि ट्राई गरौँ यत्रको हुने यसरी त हुने भइदियो त ला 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 ल अब ट्राई यस भाँचे नि सुई उडेर गयो एकचोटिलाई मात्र काम गर्ने पुल बन्यो यस मेक्स जम्प्स 24 मिटर लङ रे सही हो मिसन त पहिले कटेछ रिच द स्पिड अफ 36 मिटर पर सेकेन्ड ल फेरि रिट्राई अब स्पिडको पालो अब योकोचोटि भनेपछि
यसलाई हटाऊँ काठै हालिदिउँ ल भाइ जा 36 स्पिड पुगै पुग सेट पुगेन नि त के गर्ने हो जम्प मात्रै भयो तर बिचमा खस्यो नि त जम्प पनि सोचे जस्तो जम्प भएन अझै एउटा घटाऊँ अच्छा अच्छा लेकिन लंदन को चीज से समोला ओइ ए सही हो अझै यता नि घटाउनु मिल्छ ल जा यो हटाइदियो भने के हुन्छ यसको साटो स्टिल राखिदियो भने धेरै नै एउटा मात्रै राख्ने है उल्टी हानेर जान्छ कि भने त गएन के गर्दा ठिक होला यसलाई हटाऊँ यसरी हाल्यो भने त भत्किन जसरी नि भत्किन्छ त यार के तोरी हो यो तोरी भाइ ए बन्द गरौँ यसलाई ड्याङ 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 ल यतिकै ए अर्को कुरा बिग्रियो यहाँ यो किन्न हाल्ने त नि यतिकै चाहिँ गरौँ न ल अच्छा सेट यतिले पुगेन नि त यहाँ भत्कियो तलपट्टि सपोर्ट दिउँ ल जा ओए बाउन्सी खेल्यो रिट्राई यो भएपछि ल त ल यति भएपछि त हान्छ कि ल ल ल ल स्पिड पुगेन नि त स्पिड यार ल फेरि ट्राई पुल त एकचोटि भन्दा काम गर्दैन कि अझै नि स्पिड पुगेन त के गर्ने होला स्पिड त पुऱ्याउनु मन लाग्छ यो पनि फालिदिउँ यो नि फालिदिउँ यो नि घटाऊँ एउटा मात्रै राखौँ ल जा त स्पिड पुग्दै त भाइ रिट्राई भएन नयाँ तरिकाले गरौँ न यो जोड्नुको साटो हटेर बेलमा एउटा डोरी नै हालौँ ल त्यो नि भएन डोरी हालेर नि अड्डिएन ऊ हालेर नि अड्डिएन यो बाटो सुरुदेखि बनाऊँ त ल के हुन्छ क्लियर अल यस
के हो ट्रायङ्गल्समा छ अनि कहाँ हुन्छ त नि खोइ जोडेको एहे त्यति छोटो त बनाउनै दिँदो रहेछ नि त ट्राई गरौँ न के हुन्छ पुल त सिधै भाँचियो त त्यसो भए यो पनि काम छैन यो पुल पनि हैन ए ए यति त बनाउन मिल्छ नि त त्यति नमिले नि यति त हो नि ट्रायङ्गल्स अन ल ल पहिले क्या भत्किदिएको कि ल स्टे इन द एयर फर 3.5 सेकेन्ड 2.8 सेकेन्ड मात्रै बस्न सकेको छु म अहिलेसम्म यो लेभलले लास्ट कम्प्लिकेटेड गराउँछ के यो फिदर भनेको चाहिँ के हो करेन्ट लेभल 40% इजी मोड भन्ने हो ए स्ट्रङ मेटेरियल 40% बजेट चटक गर्दो रहेछ भनेपछि अहिले गतिलो मेटेरियल देखेन यसले मलाई त्यस्तरी नै अनि गेम खेलाएर हुन्छ त भाइ अहिले चुतियाबन्दी गरेर त अनि कहाँ चल्छ त नि गेम ए गेम यहाँसम्म भयो भने के अझ यहाँसम्म भयो भने हुन्थ्यो पुरै यहीँसम्म हालिदिनु पर्छ क्या योपालि त ल हेरौँ है त एकचोटि यहीँसम्म हालिदिएर पैसा सिद्धिने होला स्पिड त पुग्छ होला नि त स्पिड स्पिड त्यत्रो गर्दा नि स्पिडै पुग्दैन यार बजेट पुरै सिद्ध हुँदा नि न हावामा अड्डिन्छ के पारा हो त तोरीतिर ल फेरि योपालि त स्पिड पुग्नु योपालि त झन् पहिल्यै भत्कियो अब लुवादे रिट्राई पुरै ब्लास्ट अल ब्लास्ट ल के सोचेको होला है मैले त्यतिर अड्डिन्छ भनेर केही अप्सनै छैन यार यर टाइम स्टे यर 3.5 सेकेन्ड बस्नलाई त यरमा कि अलिक माथि नै उचाल्नु पर्छ अरू के गरेर 3.5 सेकेन्ड बस्छ त नि यरमा
स्पिड पुग्दै त भाइ, तेरो म कृतज्ञ हुने थिएँ। पानी मुनि गयो नि स्पिड त लेख्छ होला नि। त यार पानी मुनि गयो नि स्पिड लेख्छ होला नि, मलाई त पुऱ्याउनु नै छैन नि, स्पिड मात्रै पुऱ्याउनु खोज्दा। सही बात, दिमागमा अलि ढिलो पनि आयो कि, स्पिड मात्रै पुऱ्यायो नि मैले छोडिदिन्थेँ कि। इलेभेन ल जा। तीनटा मिसन चाहिँ दुईटा त कटाम भनेको, एउटा भन्दा मिसन कटेन यार। यसरी त के लेभल कटेको भन्ने त नि। लजावती फुल जस्तै लजाउँछु ट्याङ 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 ट्याङ। त्यो झुन्डिन्छ, त्यो झुन्डिनेपछि अलरेडी झुन्डाहरू बनाउनु त। हो त जसरी झुन्डिने हो त्यो। ल मैले यो लेभल कटाउन सकिने छाँट देखिनँ यार। अब पैसा तिर्यो भने मात्रै कट्ने जस्तो देखेँ अब यहाँ। अच्छा अच्छा, स्पिड पुऱ्याउन अर्को अप्सन भेटेँ ल। यो पनि अलि आश लाग्ने अप्सन त होइन, त्यही नि हानिदिउँ। यस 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 तुफान पुगेको नि स्पिड अझै 33 पुग्यो यार। थ्याट रिट्राई।
त्यहाँ गएर ठोकियो, ठोकिनु भएन। ल फेरि क्लियर गरेर सुरुबाट पुल बनाऊँ त। थोरै मात्रै स्ल्यान्ट गरौँ भनेको, जति गरे पनि थोरै स्ल्यान्ट भनेको त्यति नै हुन्छ। हाइट 34 पुग्यो स्पिड है। पछि सिद्धि क्या यार। अनलिमिटेड मोडमा रहेछ। ल यस स्पिड पनि पुग्यो। अब इयरमा बस्नु पर्यो सब कटाउनलाई चाहिँ। 3 point something सेकेन्ड इयरमा बस्न सकिन्छ। अरू केही नहालौँ, यही मात्रै हालिदिउँ त, हुन्छ कि हुन्न। पैसा सिद्धि होला तर अनलिमिटेड हो, कट्छ होला अनलिमिटेड पछि। आश गरौँ नपरौँ। सरर यर टाइमहरू केही चाहिएन मलाई। जम्मै एक राख्नुपर्छ इयरमा। त्यहाँ पुगेपछि ब्यालेन्स भएन। के गराउनु त ब्यालेन्स गर्नलाई। माछ्यो बिचबाट। केही भएन, झन्झन भएन यार। ल त्यहीँ चुडियो। लेभल त कट्छ अब, त्यो लेभलको भएन टेन्सन। मिसन सिद्धाउनु पर्यो कि लेभलमा दिएको जति। इयरमा अड्डाउनलाई जे गर्न सक्छु गर्ने अब। अनलिमिटेड क्यास छ।
3 सेकेन्ड भयो त 2.5 सेकेन्ड भयो यार रिट्राई हुन त क्यास अनलिमिटेड छ बढाउँदै जान्छु अब माथि माथि लान्छु ओके अन्त नि अरू उपाय थाहा छैन मलाई ल जा 2.6 सेकेन्ड भन्दा भएन कसरी हुन्छ 3 सेकेन्ड पुरै तोडफोड फेरि सुरुदेखि बनाऊँ यतिकै जाम त कति सेकेन्ड भयो त रहेछ यारमा 2.24 सेकेन्ड त यतिकै नि भयो त रहेछ त Shit. ट्याक्क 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 ल जा अझै यसरी पनि यसरी गराउन मिल्छ कि भनेको कि लेभललाई यतापट्टि अझै एउटा थप्यो भने चाहिँ हुन्छ होला यार गर्छ होला कि लेभलै मिसन होइन कि लेभलै त्यो चुडियो अब घुम्छ राउन्ड फुत्त फालिदिन्छ अच्छा कटेन पारी त गयो त पारी त गयो खत्रै तालले गयो यस त्यस्तै चाहियो जान त तर त्यो भएन हरे शङ्कर नारायण शरणम ओम शङ्कर बम बम बोले यो कसरी त्यो चरा उडा चरै सिक्दै रुखको यार कहाँ जान्छ उडेर कहाँ जान्छ गयो यार सर लाग्दै सबै चरा उडेर गयो आगो निभाइदिन्छु कि हटेर बेरनको यो हटेर बेरन कस्तो नहल्लिने खाले रहेछ माछाले के भन्दैछ यता यता फर्क्यो माछा फर्कियो ल अब यता फेरि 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 यता खै मैले टच गरिसकेँ फर्किँदैन त के पारा त नि माछाको ठुलो माछा त फर्कियो सानोले टेरेन ल ल फर्किन भाइ त नफर्किने होस् ठुलो फर्कि त सबै फर्किहाल्छ लुवादेहरू गाडीले भनेको मान्दैन गाडीमा अरू के गर्नु मिल्छ ढोको खोल्नु मिल्दैन रहेछ लेभल 11 मा अनलिमिटेड भने अनलिमिटेड क्यास दिएको के काम त नि जब मिसन 3rd कम्प्लिट गर्न सकिन स्टे इन एयर फर 3.5 सेकेन्ड
2 सेकेन्ड जति त सक्यो। यदि पैसा जति नै छ भनेपछि चाङमाथि चाङ नलगाएर सकेसम्म आकाशमा पुर्याउँ त। जति सक्छु आकाशमा पुर्याउँ। अब सपोर्ट दिउँ, नफुट्ने बनाऊँ, आकाशमा पुर्याइदिउँ। जे होला देखा जाएगा। यस्तो ठाडै भयो त चढ्दैन। यो अति भयो। यसरी चाहिँ चढ्छ बरु। यसरी त चढ्छ चढ्नलाई। कहाँ पुग्यो? यति भएपछि त होला नि। के मतलब भनेको जे भयो नि हुन्छ हैन। पैसा अनलिमिटेड देखायो, मलाई त्यति काम गराउनु पर्यो, त्यति त हो। सम्झना बिर्सना सललल, चन्दन बढ्यो तिर्सना सललल, मायाको डोरीले तिमीलाई बाँधुला, मायाको डोरीले तिमीलाई बाँधुला। पैसा सकिन्न भनेपछि जे बनाइदिनु भएन भनेको। ल जता नि बनाउने हो। ल यस्तो पुल त कहीँ पनि कहिले नि बन्दैन। सिद्धो झ्याउला त्यो कटेन। बाइ बाइ।